Principal Madam and our team captain, Mr. Royal Rai, our team manager, Dr. Bishop, jersey number 13, and Mr. Vishwa Hansupal, jersey number 17. And the substitutes are as follows. Mr. Devendra Chetri. जुन चाहिँ यो कलेजले पीएचई डिपार्टमेन्टले डिपार्टमेन्ट वाइज फुटबल अर्गनाइज गरिरहेको थियो, यो फुटबल अर्गनाइज गर्नुको मोटिभ के हो? अब फुटबल अर्गनाइज गर्नुको मोटिभ भन्नाले अब हामीलाई थाहा छ फुटबल जस्तो गेमले मान्छेलाई दुई प्रकारको फाइदा हुन्छ, एउटा उसको फिजिकल शारीरिक र अर्को मानसिक मेन्टल हेल्थको लागि त हुन्छ नै, साथसाथै अब हाम्रो स्टुडेन्टहरूमा के अरे यसले एउटा सकारात्मक सन्देश पनि दिन्छ, सकारात्मक दिशातर्फ उनीहरू उन्मुख हुन्छन् र हाम्रो कलेजले पनि त्यो सबै सोचेर विशेष गरी फिजिकल एडुकेसन डिपार्टमेन्ट यहाँ हाम्रो छ उहाँहरूको पहलमा यो इन्टर डिपार्टमेन्ट फुटबल टुर्नामेन्ट अर्गनाइज गरिएको हो र अब फुटबल जस्तो जो गेम छ यसबाट हामीले धेरै ठुल्ठुलो सन्देशहरू पनि दिन सक्छौँ, जस्तो आजको विश्वमा हामीले देखिराखेका छौँ जसरी रुस र युक्रेन बीच युद्ध भइराखेको छ र यसमा हाम्रो चाहिँ मोटिभ मेन थिम छ नो वार भन्ने र यस प्रकारले खालि हाम्रो कलेजमा मात्र सीमित नभएर फुटबलद्वारा दिने जुन सन्देश छ यसरी हामी दिन चाहिरहेका छौँ र यो अर्गनाइज गर्नुको सबै मोटिभहरू यो नै हो। तपाईँलाई अर्को प्रश्न, हामीले देख्न पाउँछौँ कति जस्तो विद्यार्थीहरू डिप्रेसनमा नकारात्मक बाटोमा गइरहेको छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? म यही सन्देश दिन चाहन्छु कि विद्यार्थीहरूलाई निराश हुने काम छैन है, यस प्रकारको एक्टिभिटिजमा फुटबल जस्तो एक्टिभिटिजहरूमा भाग लिएर जस्तो कि अघि मैले भने यो शारीरिक र मानसिक दुवै दृष्टिले मानिसको स्वास्थ्यको लागि महत्त्वपूर्ण छ, त्यसले गर्दा यस्ता एक्टिभिटिजहरूमा भाग लिएर आफूलाई व्यस्त राख्ने आफ्नो शारीरिक स्वास्थ्यता फिटनेसको लागि पनि यो त्यतिकै उपयोगी छ र यसमा अब ठुल्ठुलो स्कोप छ होइन, अब एउटा खेलाडी राम्रो खेलाडी यदि निस्क्यो भने त्यो चाहिँ देश विदेशमा नामी हुन्छ, ऊ एउटा कुनै एउटा सीमित एउटा ठाउँमा अथवा सिमानामा मात्रै सीमित हुँदैन, असीमित किसिमले ऊ चाहिँ फ्लोरिस भएर जान्छ, उसको नाम सुभाष चल्छ, त्यसले गर्दाखेरि चाहिँ त्यस प्रकारका विद्यार्थीहरू छन् भने हामीले उनीहरूलाई यस प्रकारको फुटबल जस्तो गेमहरूमा मोटिभ गर्नु पऱ्यो, उनीहरूलाई बताउनु पऱ्यो, सकारात्मक सन्देश दिनु पऱ्यो र निराश भएर जिन्दगीलाई बल्ल बल्ल पाएको जीवनलाई खतम पार्नु हुँदैन भन्ने सन्देश दिन चाहन्छु। यो एउटा प्लेटफर्म भयो जुन चाहिँ कलेजले दिइरहेको छ विद्यार्थीहरूलाई, अरू अरू के प्लेटफर्महरू दिइरहेको छ विद्यार्थीहरूलाई? हामीले अब जस्तो निश्चित उनीहरूको करिकुलमको एक्टिभिटिज बाहेक अहिले भर्खरै हिजो मात्रै हामीले एउटा डिसिजन गरेको छौँ कि अब नेक्स्ट हाम्रो जो एकाडेमिक सेसन सुरु हुन्छ न्यू सेमिस्टर आफ्टर 18 अप्रेल, त्यो पछाडि चाहिँ हाम्रो इकोनोमिक्स डिपार्टमेन्टमा डक्टर विकास हुनुहुन्छ, उहाँ आफै एउटा योगा एक्सपर्ट जस्तो हुनुहुन्छ र एनसिसीको के अरे यो सिटिओ पनि उहाँ हुनुहुन्छ र उहाँको पहलमा हामी कलेज लेभलमा पनि यो योगा गराउने कोसिस गर्दैछौँ र विद्यार्थीहरूलाई इन एन्ड एराउन्ड कलेजका विद्यार्थीहरूलाई हामी यही आह्वान गर्छौँ कि बिहानदेखि आयोजना हुने त्यस प्रकारको योग शिविरहरूमा उनीहरूले भाग लिउन् ताकि उनीहरूको शारीरिक मानसिक स्वास्थ्य राम्रो होस्, समाजमा सकारात्मक सन्देश जाओस्, कुनै नकारात्मक दिशातर्फ उनीहरू उन्मुख नहुन्, यो पहल पनि हामी गर्दैछौँ। तपाईँलाई अन्तिम प्रश्न है, तपाईँ एउटा शिक्षक हुनुहुन्छ र जति पनि हाम्रो विद्यार्थीहरू छन् सिक्किमभरि नै, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? सिक्किमभरि नै का विद्यार्थीलाई म यही सन्देश दिन चाहन्छु, विशेष गरी अब स्कुल कलेज अथवा टिचर भन्ने कुरा एउटा मोटिभेटर हो, उहाँहरूको देखरेखमा स्टुडेन्टहरू हुन्छन् तर एउटा सीमित समयको लागि मात्रै एउटा समयको पाबन्दीभित्र मात्रै हुन्छन्, त्योदेखि बाहिर धेरै समय विद्यार्थीहरू घरमा हुन्छन्, बाबुआमा अथवा अभिभावकको देखरेखमा हुन्छन्, त्यसले गर्दा यो सुधारको क्रम चाहिँ हामीले समाजबाट घरबाटै गर्नुपर्ने हुन्छ र कुनै पनि विद्यार्थीहरूलाई के अरे निराश नभइकन पढ्नमा ध्यान दिने साथसाथै एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा भाग लिने जसले चाहिँ हाम्रो समाजलाई एउटा राम्रो दिशा दियोस्, एउटा उज्जवल भविष्य निर्माण होस् र
सबैलाई यस प्रकारको आयोजनाले अभिप्रेरित गरोस् र के अरे भोलिको दिनमा उनीहरूको भविष्य उन्नत होस् र कुनै पनि परिस्थितिमा उनीहरूलाई निराश नहुने र के अरे सधैँ आशावादी भएर यस प्रकारको गतिविधिमा संलग्न हुने म विद्यार्थीहरूलाई अपिल पनि गर्न चाहन्छु। हुन्छ, धन्यवाद धन्यवाद।